हेलो एभ्री हामी सिस्टम अफ लिनियर इक्वेसन्स भन्ने च्याप्टर पढिरहेका थियौँ लिनियर अल्जिबेराको र आज हामी एक्लियो फर्म अफ ए म्याट्रिक्स हेर्न गइरहेका गइरहेछौँ स्टार्ट गरौँ के हुँदो रहेछ त्यो एक्लियो फर्म अफ ए म्याट्रिक्समा एउटा म्याट्रिक्सकै नोटेसन हो होइन यसले अलिकति काम गर्नको लागि थोरै सजिलो बनाउने काम गर्छ है अब यसलाई बनाउँदाखेरि कसरी बनाउन सकिन्छ भन्ने एउटा थोरै हेरौँ है त यहाँनिर हामीले युज गर्ने कुराहरू जस एक्लियो फर्म भन्ने चाहिँ एउटा रिप्रेजेन्ट गर्ने फर्म भयो यसलाई निकाल्नको लागि हामी एलिमेन्ट्री अपरेसन्सहरू नै युज गर्छौँ एलिमेन्ट्री अपरेसन्सहरू है यही एलिमेन्ट्री अपरेसन्सहरू युज गरेर नै हामीले कुनै पनि म्याट्रिक्सलाई एक्लियो फर्ममा कन्भर्ट गर्ने काम गर्छौँ है अब कस्तो फर्मलाई चाहिँ एक्लियो फर्म भनेर भनिन्छ त ठिक छ त्यो कुरा कुराहरू पहिलो एक्ल्युन फर्म हुनको लागि फर्स्ट कुरा त्यसमा के हुनु पर्यो भन्दा पहिलो कुरा भनेको चाहिँ फर्स्ट नन जिरो इलिमेन्ट फर्स्ट नन जिरो इलिमेन्ट ए रो मस्ट बी वान ठिक छ यसले के भन्नु भन्दा जुन हाम्रो रो हुन्छ होइन जस्तै ए वान वान ए वान टू ए वान थ्री ए वान फोर भयो अरे यहाँनिर ए टु वान ए टु टू ए टू थ्री ए टु फोर भयो अरे ए थ्री वान ए थ्री टू ए थ्री थ्री र ए थ्री फोर भयो होइन यो तिनवटा भयो अरे अब के भनेको छ अहिले फर्स्ट नन जिरो एलिमेन्ट इन रो मस्ट बी के हुनु पऱ्यो त वान हुनु पऱ्यो फर्स्ट नन जिरो एलिमेन्ट भनेको जस्तै यो पनि फर्स्ट भयो भने नन जिरो एलिमेन्ट यो वान हुनु पऱ्यो अब यहाँनिर फर्स्ट नन जिरो एलिमेन्ट यो भयो भने यो वान हुनुपऱ्यो यहाँको फर्स्ट नन जिरो एलिमेन्ट यो भयो यहाँनिर भयो भने यो वान हुनुपर्छ पहिलो कुरा त्यो भन्छ फर्स्ट नन जिरो एलिमेन्ट वान हुनुपर्छ अब वान सपोज यहाँ वान आयो नि यहाँभन्दा यता अगाडिको जति भ्यालुजहरू छ त्यो जिरोज हुनुपर्छ ठिक छ के हुनु पऱ्यो त जिरोजहरू आउनु पऱ्यो भनेर भन्छ प्रोसिड गर्यो भने यसरी हामीले के निकाल्नु पऱ्यो जिरोजहरू निकाल्न चाहिँ हामीले ट्राई गर्नुपर्ने हुन्छ यो एक तरिकाले बुझ्दाखेरि कस्तो फर्मेटमा पनि जान्छ भन्दा एउटा के भन्छ यसलाई ट्रायङ्गुलर म्याट्रिक्सको फर्ममा पनि जान्छ है ट्राइङ्गुलर म्याट्रिक्स जस्तो हामीले बनाउने कोसिस पनि यसलाई गरिन्छ है वान आउन त मिल्छ सपोज यहाँनिर वान आयो अर्को यतापट्टि वान आयो भने इट्स ओके त्यस्तो केही फरक परेन फर्स्ट नन जिरो इलिमेन्ट के, के उनु हुनु पऱ्यो वान हुनु पऱ्यो र यतापट्टिको इलिमेन्ट्सहरूमा चाहिँ के, के गर्नु पऱ्यो त जिरो बनाउने हामीले कोसिस गर्नुपर्ने हुन्छ ठिक छ कुरा बुझियो होला फर्स्ट नन जिरो इलिमेन्ट वान बनाइसकेपछि अब अरू नन जिरो इलिमेन्ट जे पनि हुन सक्यो होइन एउटा नन जिरो इलिमेन्ट वान भयो अरू इलिमेन्ट जे होस् जिरो बनाउने कोसिस गर्नु पऱ्यो त्यो वान युज गरेर होइन हो त्यसरी चाहिँ हामीले एक्लियो एक फर्महरूलाई बनाउने कोसिस गर्छौँ अब यसको हामीले एक दुईवटा इक्जाम्पल हेर्छौँ कसरी एक्लियो फर्ममा कन्भर्ट गर्न सक्छौँ होला भनेर सपोज मसँग एउटा म्याट्रिक्स ए छ वान माइनस टू थ्री फोर भनेर छ यहाँनिर माइनस टू फोर माइनस वान माइनस थ्री छ यहाँनिर माइनस वान टू सेभेन सिक्स भनेर छ है यसरी यहाँनिर आयो अब यतापट्टि हामीले के गर्नु पऱ्यो त एक्लियो फर्ममा कन्भर्ट गर्नु गर्नुपऱ्यो ठिक छ यदि हामीले एक्लियो फर्ममा कन्भर्ट गर्नु गर्नुपऱ्यो भने हामीले कसरी गर्न सक्छौँ होला त भन्ने कुराहरू थोरै यहाँनिर चाहिँ हेरौँ है त हामी अब जस्तै सुरुमा हामीले गर्न सक्ने भनेको रो टूमा हाम्रो रो टू भन्ने जुन छ रो टूमा रो टू प्लस टु आर वान गरियो अरे त्यसै गरी रो थ्रीमा के गरियो रो थ्री प्लस आर वान भनेर गरियो होइन यति काम गरियो भने के आउला त भ्यालु हेर्नुहोस् त यहाँनिर आउने भ्यालु भनेको हाम्रो यहाँ त वान माइनस टू थ्री फोर जस्ताको त्यस्तै छ यहाँनिर एउटा जिरो आउँछ यहाँनिर अर्को जिरो आउँछ होइन त्यसै गरी यहाँनिर भनेको हाम्रो कति आउने भयो त यहाँनिर हाम्रो सिक्स भयो फाइभ आउँछ यहाँनिर हाम्रो एट भने चाहिँ यहाँनिर फाइभ आउँछ त्यसै गरी यहाँनिर जिरो आयो यहाँ जिरो आयो यहाँ टेन आयो यहाँ टेन आयो होइन यस्तो फर्मेटमा आयो अब यदि हामीले यहाँबाट के गर्यौँ त आर टूमा के गर्यौँ हामीले वान बाई फाइभ आर टू गऱ्यौँ होइन ताकि वान आउँछ है त्यसै गरी आर थ्रीमा के गर्यौँ हामीले आर थ्री माइनस टु आर टू गऱ्यौँ अरे यति गऱ्यौँ भने के आउला त यहाँ हेर्नुहोस् या त इक्वल्स टू भन्दा नि हामीले चाहिँ यस्तो खालको इक्वि भ्यालेन्सको सिम्बोल दिन्छौँ है जेनरली यस्तो इक्वि भ्यालेन्स भनेर वान माइनस टू थ्री फोर यहाँनिर जिरो जिरो वान वान हुन्छ यहाँनिर के हुन्छ जिरो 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 अनि जिरो हुन्छ ठिक छ हो यसरी चाहिँ हामीले एउटा एक्लियो फर्ममा लान सक्छौँ यहाँको पहिलो इलिमेन्ट हेर्नुहोस् त वान छ त्यसै गरी यहाँको पनि पहिलो इलिमेन्ट के छ नन जिरो इलिमेन्ट वान छ यसरी तपाईँले क्रिएट गर्न सक्नुहुन्छ अरू पनि तरिकाले तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ तर यो वान यहाँ आयो नि होइन यतापट्टिको इलिमेन्ट्सहरूलाई चाहिँ के गर्न खोज्ने यदि जिरो बनाउन सकिन्छ भने जिरो बनाउने है त्यसै गरी अर्को एउटा प्रपर्टी भनेको के हुन्छ भने चा यहाँबाट चाहिँ हामीले के हेर्न सकिन्छ ऱ्याङ्क हेर्न सकिन्छ जस यो यो जीरो थ्री थ्री है जस्तै कसरी ऱ्याङ्क हेर्न सकिन्छ नि यहाँनिर हेर्नुहोस् त यो पुरै एउटा रो नै जिरो छ नि अब मैले थ्री बाई थ्री म्याट्रिक्स हेरेँ सरी यो थ्री बाई फोर हो अब यो म्याट्रिक्समा हेर्ने हो भने त त्यत्तिकै त हुँदैन जे होस् यो एउटा थ्री बाई फोरको भयो अब मैले यहाँनिर एउटा थ्री बाई थ्री म्याट्रिक्स बनाएँ मैले थ्री बाई थ्री म्याट्रिक्स बनाएँ भने त यसको आउला त मैले जुनै पनि थ्री बाई थ्री म्याट्रिक्स बनाउँछु यसले मलाई ऱ्याङ्क दिन्छ दिँदैन होइन टु बाई टूको फर्ममा एउटा बनाउनु पर्ने हुन्छ यो इक्जाम्पल चाहिँ हामीले ऱ्याङ्क भेट्ने इक्जाम्पल चाहिँ यहाँनिर अलिकति राम्रो तरिकाले बुझिन्छ जस्तै मसँग एउटा म्याट्रिक्स छ टु थ्री फोर थ्री वान टू माइनस वान टू टू भनेर छ अब यसको मलाई ऱ्याङ्क पर्ने छ यसको ऱ्याङ्क भेट्नको लागि अब यो थ्री बाई थ्री म्याट्रिक्स हो र्याङ्क चाहिँ सबसे ठुलो माइनर जसको डिटर्मिनेन्ट नन जिरो छ होइन हो त निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त भने यसको एउटा सुरुमा हामी एक्लियो फर्ममा कन्भर्ट गरौँ है फर्स्ट इलिमेन्टलाई के गर्नु पऱ्यो त हामीले वान बनाउनु पर्ने हुन्छ होइन फर्स्ट इलिमेन्टलाई वान बनाउने जहाँ जे छ जे होस् त्यस्तरी बनाउन सकिन्छ यहाँनिर अब हामीले ट्रान्सफर गर्न सकिन्छ जस्तै सुरुमा हामीले यो म्याट्रिक्स जुन छ यसलाई हामीले यता माथि पुऱ्यायौँ है यहाँ माथि पुऱ्यायौँ अरे भने के होला त अथवा हामीले सिधै डाइरेक्टली कन् चेन्ज गर्दा हुन्छ फरक पर्दैन जस्तै हामीले दुईवटा रो माथि लानु भनेको दुईवटा माइनस हुन्छ दुईवटा माइनस भइसकेपछि दुई त जे होस् यहाँनिर माइनस साइन आउँदैन बाहिर यहाँनिर मैले माइनस वान टू टू राखेँ थ्री वान टू राखेँ टू थ्री फोर राखेँ यहाँनिर के गरेँ त मैले हामीले आर वान र आर थ्रीलाई एक्सचेन्ज गऱ्यौँ अब यो एक्सचेन्जभित्र के छ आर वानलाई आर टूमा एक्सचेन्ज गर्ने र आर टू र आर वान र हामीले केलाई एक्सचेन्ज गर्छौँ सपोज यसलाई यसलाई एक्सचेन्ज गर्ने होइन त्यसपछि यताको यताको एक्सचेन्ज गर्ने चारचोटि एक्सचेन्ज हुन्छ जे होस् यसलाई मैले यहाँनिर लानुपऱ्यो भने सरी यसलाई मैले यहाँनिर पुऱ्याउनु पर्यो भने त सुरुमा के हुन्छ यहाँबाट यहाँ लान्छु होइन त्यसपछि यहाँबाट यहाँ लान्छु होइन एकचोटि दुईचोटि भयो मान्छे सुरुमा माइनस थियो प्लस भयो फेरि अब कस्तो हुन्छ त यसलाई यता माथि लान्छु होइन तिनचोटि जति हामीले तिन चारचोटि एक्सचेन्ज गर्नुपर्ने हुन्छ त्यस्तो कुरा हुन्छ अब यहाँनिर अर्को कुरा के आइदिन्छ भने सपोज यति कुरा आइसकेपछि माइनस वान छ यहाँ अब यसपछि वान त यहाँनिर छ होइन यहाँ वान छ भनेपछि के गर्न ट्राई गर्ने भन्दा माथिको इलिमेन्ट्सहरूले जिरो बनाउन खोज्ने कसरी यसरी गर्न सकिन्छ मैले यहाँ बनाइदिइहालेँ आर टू भनेको के लेख्न सकिन्छ आर टू प्लस थ्री आर वान भनेर लेख्न सकिन्छ है आर टू भनेको आर टू प्लस थ्री आर वान र आर थ्री भनेको के लेख्न सकिन्छ आर थ्री प्लस टु आर वान भनेर लेख्न सकिन्छ यहाँ माइनस वान भयो यहाँ जिरो भयो यहाँ जिरो भयो यहाँ टू छ अनि सिक्स सेभेन आउँछ यहाँ यहाँनिर कति आउँछ थ्री प्लस फोर भनेको यहाँनिर सेभेन आउँछ यहाँनिर टु छ टू प्लस सिक्स भनेको एट आउँछ यहाँ फोर प्लस फोर भनेको एट आउन जान्छ होइन यस्तो खालको फर्मेटमा हामीले बनायौँ यसपछि हामीले के गर्न सकिन्छ आर थ्री भनेको के लेख्यो अरे आर थ्री माइनस आर टू लेख्यो अरे आर थ्री भनेको आर थ्री माइनस आर टू गर्दा यहाँ जिरो जिरो आयो अनि यहाँनिर टु छ टू छ टू छ यहाँनिर सेभेन छ यहाँ एट छ यहाँ जिरो आउँछ यहाँ जिरो आउँछ सेभेन एट जिरो जिरो आयो अब रो टूमा हामीले के गर्न सक्छौँ रो वानमा हामीले माइनस आर वान गरौँ किनभने यसलाई प्लस बनाउनु पर्यो माइनस वान राख्न मिलेन त्यसै गरी रो टूमा हामीले वान बाई सेभेन रो वान सरी वान बाई सेभेन रो टू गऱ्यौँ भने के हुन्छ त यहाँनिर वान आयो यहाँ माइनस टू आयो यहाँ माइनस टू आयो यहाँ जिरो आयो माइनस सेभेन आयो माइनस एट आयो यहाँ जिरो आयो यहाँ जिरो आयो यहाँ जिरो आयो यहाँनिर वान आयो यहाँनिर हाम्रो एट बाई सेभेन आउन गयो होइन यसरी चाहिँ हामीले यहाँनिर निकाल्न सक्छौँ ठिक छ अब यसलाई एकचोटि हेरिहाल्नु है जस्तै यो जुन लास्टको हाम्रो रो छ अब हामीले थ्री बाई थ्रीको डिटर्मिनेन्ट भेट्न खोज्यौँ भने त यो जुन सबै ठुलो माइनर त थ्री बाई थ्रीकै बन्छ अब 3 3 यो थ्री बाई थ्रीकै हामीले डिटर्मिनेन्ट निकाल्न खोज्यौँ भने त यहाँनिर लास्टको यो रोको कारण सबै टोटल डिटर्मिनेन्ट जिरो आइदिन्छ होइन हो त्यसपछि हामीले त एक स्टेप घटाउनु पऱ्यो अब हामीले टु टू बाई टु आओ देना। टू लियौँ भने टु बाई टूको लिँदाखेरि जिरो आउँदैन टु बाई टूको लिँदा जिरो आउँदैन एक्लियो फर्म हेरेर हामीले कसरी यो जिरो छ अथवा ऱ्याङ्क कति छ भनेर हेर्न सकिन्छ भने यदि कुनै पनि रो हेर्दाखेरि टोटल्ली नै त्यो जिरो छ ठिक छ कुनै पनि रो हामीले हेरौँ यदि सबै इलिमेन्ट्सहरू जिरो छ भने हामीले के भन्छौँ भने ए यसको चाहिँ एउटा चाहिँ घटाउनु पर्ने रहेछ जस्तै यदि फोर बाई फोरको म्याट्रिक्स छ एउटा रो पुरै जिरो छ है एउटा रो पुरै जिरो छ भने हामी भन्छौँ त्यसको ऱ्याङ्क थ्री बाई थ्री छ है कुनै पनि एउटा मात्रै इलिमेन्ट पनि एउटा मात्रै इलिमेन्ट पनि नन जिरो भयो भने त्यसलाई गन्ने तर एउट पुरै टोटल्ली रोकै सबै जिरो भइदियो नि के भन्ने त एक ऱ्याङ्क घटाइदिने त्यसको यो थ्री बाई थ्री थियो नि अब कतिमा पुग्यो टु टू बाई टूमा पुग्यो किनभने एउटा रो टोटल्ली जिरो हुन गएको छ ठिक छ यो एउटा भयो त्यसै गरी अर्को भनेको हामीले के हेर्न सकिन्छ भने यहाँनिर हेरौँ है त क्वेसन छ हाम्रो सपोज एउटा म्याट्रिक्स ए छ है थ्री माइनस टू जिरो माइनस वान माइनस वान छ यहाँ जिरो छ टू छ टू छ वान छ माइनस फाइभ छ वान माइनस टू माइनस थ्री माइनस थ्री वान छ यहाँ जिरो छ वान वान टु सिक्स भनेर छ अब यसको हामीले ऱ्याङ्क भेट्नुपर्नेछ है यसको र्याङ्क भेट्न हामीले के काम गर्न सक्छौँ होला त हेरौँ है त यहाँनिर अब यो त एउटा फाइभ बाई फोर बाई फाइभको म्याट्रिक्स भयो है फोर बाई फाइभको एउटा म्याट्रिक्स भयो फोर बाई फाइभको एउटा म्याट्रिक्स भइसकेपछि यहाँनिर हामीले जहिले पनि के गर्नु त ऱ्याङ्क भेट्नको लागि रोको नम्बर गर्ने है कुन के छ भन्ने कुरा थाहा पाइहालिन्छ सुरुमा के गर्नु पऱ्यो हामीले आर वान र आर थ्री बिच एउटा एक्सचेन्ज गर्छौँ है यहाँनिर हामीले आर वान र आर थ्रीलाई के गर्छौँ एक्सचेन्ज गर्छौँ आर वान र आर थ्री एक्सचेन्ज गरिसकेपछि के हुन्छ हेर्नुहोस् त वान माइनस टू माइनस थ्री माइनस थ्री वान छ जिरो छ टू छ टू छ वान छ माइनस फाइभ छ त्यसै गरी यहाँनिर थ्री छ माइनस टू जिरो माइनस वान माइनस वान छ जिरो वान वान टू सिक्स भनेर छ है यो भयो यति भ्यालुजहरू छ हामीसँग होइन अब दोस्रोमा यहाँनिर हेरौँ टू टू जिरो टू टू, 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 टू टू वान माइनस फाइभ छ तपाईँहरूले एउटा फर्मेटमा यसलाई बनाउन ट्राई गर्न सक्नुहुन्छ के गर्ने भन्दाखेरि जस्तै माथिको र तलको के गर्ने एड गर्न सकिन्छ अथवा माथि र थर्डमा काम गर्न सकिन्छ जस तपाईँलाई लाग्ने एउटा इच्छा काम गर्दा भयो जुनै पनि एउटा तरिकाले तपाईँले एप्लाई गर्ने हो होइन एउटामा वान बनाउने अरू सबैले के गर्न सकिन्छ सबट्र्याक गर्न सकिन्छ है जस्तै अब हामीले यहाँनिर के गर्न सकियो भने आर थ्री आर थ्री माइनस थ्री आर वान गरियो अरे आर थ्री माइनस थ्री आर वान गर्दा यहाँनिर के होला हेर्नुहोस् त यहाँनिर वान छ माइनस टू छ माइनस थ्री माइनस थ्री वान छ जिरो छ टू छ टू छ वान छ माइनस फाइभ छ अब यहाँनिर जिरो आउँछ होइन माइनस टू प्लस सिक्स भनेको फोर आउँछ जिरो प्लस नाइन भनेको नाइन आउँछ माइनस वान प्लस नाइन भनेको एट आउँछ र माइनस वान माइनस थ्री भनेको माइनस फोर आउँछ यहाँनिर जिरो वान वान टू सिक्स भनेर छ यति भ्यालुजहरू भयो हामीसँग ठिक छ यति काम गरियो अब रो थ्रीमा हामी के गर्न सक्छौँ रो थ्रीमा रो थ्री माइनस फोर रो टू गर्न सकियो त्यसै गरी रो मा हामी के गर्न सक्छौँ रो फोर माइनस टु रो टू गर्न सकिन्छ यदि हामीले यस्तो काम गरियो भने यहाँनिर के भ्यालुजहरू आउला त हेरौँ एकचोटि यहाँनिर वान छ टू माइनस थ्री माइनस थ्री छ जिरो टु टू वान माइनस फाइभ छ यहाँनिर अब जिरो आउने भयो पहिलो त फोर माइनस आर थ्री फोर यहाँनिर हाम्रो टु टू माइनस वान फाइभ छ है यहाँनिर हामीले सायद यहाँनिर हामीले एउटा स्टेप गर्दाखेरि चाहिँ अझै सजिलो हुने रहेछ के गर्दा भने हामीले डाइरेक्टली यो गर्ने भन्दा नि सुरुमा हामीले हेर्नुहोस् त यहाँनिर त यहाँनिर वान छ नि वान भइसकेपछि के गरौँ रो टू र रो फोरलाई एकचोटि एक्सचेन्ज गरौँ है त यसले एक्सचेन्ज गरेर काम गरौँ एकचोटि जस्तै के होला यहाँ हेर्नुहोस् त वान माइनस टू माइनस थ्री माइनस थ्री वान छ यहाँनिर जिरो वान वान टू सिक्स भनेर छ अनि यहाँनिर जिरो फोर नाइन एट माइनस फोर छ र जिरो टु 2, वान माइनस फाइभ छ होइन यति भ्यालुजहरू छ यसपछि अब हामीलाई काम गर्न सजिलो भयो हामी के गरौँ रो थ्रीमा रो थ्री माइनस फोर रो टू गरौँ र रो फोरमा हामी के गरौँ रो फोर माइनस टू रो टू गरौँ होइन यति काम गर्दा यहाँनिर के भ्याल्युजहरू आउला त वान माइनस टू माइनस थ्री माइनस थ्री वान जिरो वान वान टू सिक्स यहाँनिर जिरो आउँछ यहाँनिर जिरो आउँछ यहाँनिर नाइन माइनस फोर भनेको फाइभ एट माइनस एट भनेको जिरो माइनस फोर माइनस ट्वेन्टी फोर भनेको माइनस ट्वेन्टी एट आउँछ त्यसै गरी यहाँनिर जिरो यहाँनिर जिरो यहाँनिर जिरो वान माइनस फोर भनेको माइनस थ्री माइनस फाइभ माइनस टुवेल्भ भनेको माइनस सेभेन्टिन आउँछ यो भ्यालुजहरू यहाँनिर देखा पऱ्यो अब हामीले यहाँनिर के गर्न सक्छौँ यो फाइभलाई वान बनाउने भन्नाले आर थ्रीमा वान बाई फाइभ आर थ्री र आर, आर फोरमा माइनस वान बाई थ्री आर फोर गऱ्यौँ भने हामीले हाम्रो एन्सर आउँछ होला यहाँ हेर्नुहोस् त वान माइनस टू माइनस थ्री माइनस थ्री वान छ जिरो वान वान टू सिक्स छ जिरो जिरो फाइभ जिरो मा जिरो जिरो अनि यहाँनिर वान अनि ट्वेन्टी एट बाई फाइभ हुने भयो जिरो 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 वान र सेभेन्टिन बाई थ्री आउन गयो होइन यसरी हामीले एक्लियन फर्ममा कन्भर्ट गऱ्यौँ अब यहाँनिर कुनै रो पनि के छ त जिरो छ त न टोटल्ली सबै रोको इलिमेन्टहरू जिरो छ छैन भनेपछि सबै रोहरूको यहाँनिर भ्यालु नन जिरो छ भने हामीले कस्तो फर्ममा निकाल्यौँ एउटा सरी यहाँनिर एक्लियन फर्म निकाल्यौँ हामीले हेर्नुहोस् त वान आयो होइन यो वान आयो वानको यतापट्टि त केही इलिमेन्ट छैन वानको यतापट्टिको सबै जिरो छ यो वानको यतापट्टिको सबै जिरो छ यो वानको यता प्रिसिड गर्ने इलिमेन्ट्सहरू सबै जिरो छ नि हो त्यसरी हामीले क्रिएट गर्न सकिन्छ ठिक छ वानलाई प्रिसिड गर्ने जुन इलिमेन्टमा हामीले यो वान आयो नि तपाईँले के सोच्यो भने तपाईँ जुनै तरिकाले गर्नुहोस् तर यहाँनिर तपाईँको वान आयो अथवा तपाईँको फर्स्ट वान चाहिँ यहाँनिर आउन गयो भने यतापट्टिको सबै इलिमेन्ट जिरो बनाइदिने यदि तपाईँले यहाँनिर वान भयो भने यतापट्टिको सबै यहाँनिर वान निकाल्नु भने यतापट्टिको सबै जिरो बनाइदिने त्यसरी हामीले एक्लियो फर्ममा कन्भर्ट गर्न सक्छौँ र कुनै एक्लियो फर्म अर्को फर्म भन्दा रङ छ राइट छ भनेर त्यत्तिकै भन्न मिल्दैन ठिक छ यसरी हामीले भन्न सक्छ अब यहाँनिर बार के थियो त भन्दा सबै इलिमेन्ट्सहरू कुनै पनि रोको टोटल सबै इलिमेन्ट्सहरू जिरो छैन त्यही भएर के भएन त यो हाम्रो एउटा ऱ्याङ्क फोको म्याट्रिक्स हुन गयो यहाँनिर फोर बाई फोरको हामीले म्याट्रिक्स बनाउँदा त्यसको डिटर्मिनेन्ट नन जिरो सक्छ है रो चारवटा हामीले रोको अनुसार हेर्छौँ नि त त्यही भएर चारवटै रोमा कुनैमा पनि टोटल्ली जिरो इलिमेन्ट्सहरू छैन त्यो भएर के भन्न त हामीले यो भनेको ऱ्याङ्क फोरको म्याट्रिक्स हो भनेर छ अब अर्को एउटा कुरा छ गस इलिमिनेसन भनेर छ गस इलिमिनेसन गस इलिमिनेसन मेथोड भनेर छ अब गस इलिमिनेसन मेथोडले चाहिँ के गर्छ त भन्दा एउटा कुनै पनि सेट अफ इक्वेसन्स छ है सेट अफ इक्वेसन्स छ त्यो सेट अफ इक्वेसन्सलाई गर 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 के गर्छ ट्रान्सफर्म गरेर एउटा ट्रायङ्गुलर फर्ममा निकाल्छ हामीले जुन कोफिसियन्ट म्याट्रिक्सहरूको कुरा गर्थ्यौँ होइन कोफिसियन्ट म्याट्रिक्सहरू बनाउने हो त्यो कोफिसियन्ट म्याट्रिक्सलाई एउटा ट्राइङ्गुलर फर्ममा कन्भर्ट गर्छ अब अप्पर र ट्राइङ्गुलर बनाउने हो कि लोवर ट्राइङ्गुलर बनाउने हो कि त्यो तपाईँमा डिपेन्ड गर्छ तर जे होस् एउटा त्यस्तो फर्ममा हामीले के गर्न सकिन्छ यसलाई कन्भर्ट गर्न सकिन्छ ठिक छ हो त्यो भयो यहाँनिर हामीले पढ्ने भनेको अर्को एउटा जुन छ चा। त्यसलाई चाहिँ चेक कलम मेथोड भनेर भनिन्छ होइन तर थोरै यहाँनिर भएको कुराहरूलाई चाहिँ हेर्ने कोसिस गरौँ के के कुराहरू आउँदो रहेछ भनेर है जस्तै पहिलो कुरा के भयो सेट अफ इक्वेसन्स भयो ट्राइङ्गुलर फर्ममा लगिन्छ होइन र अप्पर ट्राइङ्गुलर लोवर ट्राइङ्गुलर जुनै एउटा बनाए पनि हुन्छ किनभने त्यहाँबाट हामीले साइमल्टेनियस इक्वेसन्सहरू चाहिँ के गर्न सक्छौँ सल्भ गर्न सकिन्छ है अब ब्याक सब्सटिच्युसन भनेर छ फरवर्ड इलिमिनेसन ब्याकवर्ड इलिमिनेसन भनेर छ तर एउटा टेन्टेटिभ प्रोसिज्योर होइन एउटा ट्रेन्टेटिभ प्रोसिजरले चाहिँ के गर्न सक्छौँ हामीले यो भ्यालुलाई सल्भ गर्न सक्छौँ ब्याक सब्सटिट्युसन भन्न खोजेको चाहिँ यति हो कि इलिमेन्ट्सहरूको भेल्युलाई ब्याक हाल्ने जस्तै एक्सवाई जेडको फर्ममा छ भने जेड भेट्यो नि वाई र जेडको एउटा इक्वेसन हुन्छ त्यो जेड हालेर वाई भेटिन्छ अब एक्सवाई जेड भएको एउटा इक्वेसन हुन्छ वाइ र जेडको त्यो अनुसार भ्यालु हालेर हामीले काम गर्ने भन्ने कुरा मात्रै आउँछ यहाँनिर ठिक छ जस्तै अब एउटा इक्जाम्पल हेरौँ नि त यसको जस्तै ट्राइङ्गुलर फर्म भनेको कस्तो आउन सक्छ होला भनेर यहाँनिर के छ हाम्रो इक्वेसन्सहरू एक्स प्लस वाइ माइनस जेड इक्वल्स टु जिरो छ यो वान भयो टु एक्स माइनस वाइ प्लस जेड इक्वल्स टु सिक्स भनेर छ यो टु भयो थ्री एक्स प्लस 2y माइनस फोर जेड इक्वल्स माइनस फोर भयो यो इक्वेसन थ्री हुन गयो है अब यसको हामीले सोलुसन हेर्छौँ फर्स्टमा हामीले के गर्छौँ भने इक्वेसन वान युज गरेर इक्वेसन टू र थ्रीमा एक्स हटाउँछौँ ठिक छ इक्वेसन वान युज गरेर इक्वेसन टू र थ्रीमा के हटाउँछौँ एक्स हटाउँछौँ है कसरी हटाउँछौँ जस्तै यहाँनिर हेर्नुहोस् है एक्स प्लस वाइ माइनस जेड इक्वल्स जिरो छ यो के भयो फोर भयो यहाँनिर अब मैले के गर्छु यसलाई ले मल्टिप्लाइ गर्छु र योसँग सब ट्र्याक गर्छु के हुन्छ टु एक्स प्लस टु वाइ माइनस टू जेड इक्वल्स टु जिरो छ अनि यहाँनिर टु एक्स माइनस वाइ प्लस जेड इक्वल्स टु सिक्स छ यहाँनिर भयो यो भनेको कति आउँछ यहाँ माइनस भनेको प्लस भयो यो माइनस मा मा भयो यो माइनस भयो टु वाइ प्लस भनेको थ्री वाई आउँछ यहाँनिर माइनस थ्री जेड इक्वल्स माइनस सिक्स आउँछ यसरी लेख्न सकिन्छ यहाँनिर यस्तो लेखौँ माइनस थ्री वाइ प्लस थ्री जेड इक्वल्स सिक्स आयो यसलाई हामी फाइभ भनौँ त्यसै गरी थर्डमा के गर्न सक्यो थ्री माथि केले मल्टिप्लाई गर्न सक्यो थ्रीले मल्टिप्लाई गर्ने थ्रीले मल्टिप्लाई गरेर भ्यालु निकाल्न सकिन्छ माथि र तल सप्लाई गर्दा के हुन्छ थ्री वाइ माइनस भनेको वाइ आउँछ होइन माइनस थ्री जेड प्लस फोर जेड भनेको प्लस जेड आउँछ इक्वल्स टु यहाँनिर फोर आउँछ यसलाई हामी इक्वेसन सिक्स भन्न सक्छौँ है माइनस वाई प्लस जेड इक्वल्स टु फोर भन्न सकिन्छ यो हाम्रो इक्वेसन सिक्स भयो यसपछि हामीले के गर्छौँ भने वाइ र जेडबाट हामीले सरी फाइभ र सिक्सबाट हामीले वाइलाई एलिमिनेट गर्छौँ ठीक छ फाइभ र सिक्सबाट वाइलाई एलिमिनेट गर्छौँ जेड मात्रै राख्छौँ सो हामीले यहाँनिर यो फर्स्ट स्टेज भन्न सकिन्छ यो फर्स्ट स्टेज भयो हाम्रो है अब यहाँनिर हाम्रो सेकेन्ड स्टेज सेकेन्ड स्टेजमा के गर्न सकिन्छ एक्स प्लस वाइ माइनस जेड इक्वल्स टु जिरो छ यो हामीले कति लेख्न सक्छौँ सेभेन भनेर लेख्यौँ त्यसै गरी माइनस थ्री वाइ प्लस थ्री जेड इक्वल्स टु सिक्स भयो यो हाम्रो एट हुन गयो सेभेन भयो यो एट भयो अब नाइनमा के हुन्छ यहाँबाट हटाउँछौँ हामीले तल हामीले माइनस थ्रीले मल्टिप्लाई गऱ्यौँ अरे अथवा यसो गरौँ न थ्रीले मल्टिप्लाई गरौँ थ्रीले मल्टिप्लाई गरेर एड गरौँ थ्रीले मल्टिप्लाई गरेर एड गर्दा कति हुन्छ हाम्रो सिक्स जेड सिक्स जेड इक्वल्स टु एटिन हुन जान्छ होइन यो हाम्रो इक्वेसन नाइन हुन गयो भनेपछि हाम्रो सोलुसन अब यसलाई मैले म्याट्रिक्सको फर्ममा लेख्ने भने कोफिसियन्ट म्याट्रिक्स के हुन्छ वान वान माइनस वान जिरो माइनस थ्री थ्री र जिरो जिरो सिक्स हुन जान्छ यहाँनिर के छ एक्स जेड छ र यतापट्टि कति आउन गयो जिरो सिक्स एट्टिन आउन गयो अब यहाँबाट त हामीले डाइरेक्टली एउटा एउटा भ्यालु निकाल्न सक्यौँ नि यो भनेको एउटा कस्तो फर्ममा कन्भर्ट भयो त अप्पर ट्राइङ्गुलर म्याट्रिक्सको फर्ममा कन्भर्ट भयो किनभने यहाँनिर जहाँ जहाँ आई ग्रेटर देन जे छ त्यहाँ त्यहाँ के छ भ्यालु जिरो छ एआइजेको भ्यालु जिरो छ जहाँ जहाँ आई ग्रेटर देन जे छ होइन यस्तो फर्मेटमा हामीले कन्भर्ट गऱ्यौँ भने यो भनेको हाम्रो गसियन इलिमिनेसन मेथडको सल्भ गर्ने तरिका भयो है अब जेनरली है जेनरली यो एक दुईवटा कुरा के पनि बुझ्न जरुरी छ भने अग्मेन्टेड म्याट्रिक्सको कुरा बुझ्न जरुरी छ अग्मेन्टेड म्याट्रिक्स बुझ्दाखेरि सपोज गरौँ हामीसँग ए वान वान एक्स वान छ अथवा एक्सवाई जेडकै फर्मेटमा लेखौँ ए वान वान छ यसरी लेखौँ त ए वान वान एक्स वान प्लस ए टु ए वान टू एक्स टू प्लस ए वान थ्री एक्स थ्री इक्वल्स टू बी वान भने बी वान भनेर छ ए टु वान एक्स वान ए टू एक्स टू प्लस ए टू थ्री एक्स थ्री इक्वल्स टू बी टू छ त्यसै गरी ए थ्री वान एक्स वान ए थ्री टू एक्स टू प्लस ए थ्री थ्री एक्स थ्री इक्वल्स टू बी थ्री भनेर यो हाम्रो इक्वेसनको सेट छ यसपछि यहाँ हामीले अग्मेन्टेड म्याट्रिक्स बनाउन सक्छौँ अग्मेन्टेड म्याट्रिक्समा हामी ए वान वान ए वान टू ए वान थ्री बी वान भनेर राख्छौँ यतापट्टि ए टू वान ए टु टू ए टू थ्री बी टू भनेर राख्छौँ यहाँनिर ए थ्री वान ए थ्री टू ए थ्री थ्री र बी थ्री भनेर राख्छौँ यसरी हामीले अग्मेन्टेड म्याट्रिक्स के गर्न सक्छौँ क्रिएट गर्न सक्छौँ होइन ठ्याक्कै हाम्रो कोफिसियन्ट म्याट्रिक्स जुन छ नि त्यो कोफिसियन्ट म्याट्रिक्समा हाम्रो जुन सोलुसनहरू छ अथवा यतापट्टि भएको कन्सटेन्ट्सहरू जुन छ त्यो कन्सटेन्ट्सको एउटा रो अन्तिममा हामीले थप्यौँ भने त्यसले हामीलाई एउटा अगमेन्टेड म्याट्रिक्स चाहिँ दिन्छ है अब यसले एउटा इक्वेसन जनाउँछ यसले अर्को इक्वेसन जनाउँछ यसले अर्को इक्वेसन जनाउँछ यहीँको तिनवटा इक्वेसनलाई नै जनाउने हो यसले होइन यसरी क्रिएट गर्न सकिन्छ अब फर्स्टमा हामीले के गर्नु पऱ्यो भन्दा सपोज इलिमिनेट गर्नुपऱ्यो है इलिमिनेट गर्दाखेरि इलिमिनेट गर्दाखेरि यहाँनिर हामीले के गर्न सक्छौँ हेर्नुहोस् त मल्टिप्लाइड बाई है यसलाई चाहिँ वान टू थ्री भनेर लेखौँ होला अनि सजिलो हुन्छ यसलाई हामीले वान भनौँ यसलाई टु भनौँ र यसलाई थ्री भनेर लेखौँ अब वानमा हामीले के गर्न सक्छौँ हेर्नुहोस् त मल्टिप्लाइड बाई माइनस ए टु वान डिभाइडेड बाई ए वान वान गरेँ होइन मल्टिप्लाइड बाई यति गरेर मैले वान र टूलाई सम गरेँ ठिक छ यो पहिलोको लागि भयो अब यसमा के गरेँ माइनस ए थ्री वान डिभाइडेड बाई ए वान वान गरेँ ठिक छ यति काम गरेँ यसलाई मैले एम वान भनेर भने यसलाई मैले एम टू भनेर भने अरे ठिक छ यति काम गरेँ अब यति गरिसकेपछि त पहिलो यहाँ र यो पोजिसनमा जिरो आउँछ किनभने एक्स वान एक्स वान क्यान्सल हुन्छ होइन भनेपछि यो कस्तो फर्मेटमा आउने रहेछ भन्दा यहाँ ए वान वान आउँछ यहाँ ए वान टू छ यहाँ ए वान थ्री छ यहाँ बी वान छ यहाँनिर जिरो आउँछ यहाँनिर जिरो आउँछ कुन कुन इलिमेन्ट चेन्ज हुन्छ त हेर्नुहोस् त यसलाई मैले ए टू टू वान भनेर लेखेँ यसलाई मैले ए टू थ्री वान भनेर लेखेँ यहाँनिर मैले यसले बी टू वान भनेर लेखेँ यहाँ ए थ्री टू भनेर छ वान भयो होइन यहाँनिर ए थ्री थ्री वान भयो अनि यहाँनिर बी थ्री वान भयो ठ्याक्कै भ्यालुहरू चेन्ज भएको अवस्था भयो यो होइन यसरी भ्यालुजहरू चेन्ज हुन्छ ठ्याक्कै अब कसरी बुझ्न सकिन्छ भने ए वान वानले मैले यदि यस्तोमा हेर्ने हो भने रो टूमा मैले के गर्छु रो टू माइनस ए टु वान बाई ए वान वान रो वान गर्छु ठिक छ रो टूमा मैले यो गर्छु र रो थ्रीमा म के गर्छु A31 by A11, रो, मा मा रो थ्री माइनस ए थ्री वान डिभाइडेड बाई ए वान वान रो वान गऱ्यो भने ठ्याक्कै यहाँको भ्यालुजहरू त आउने हो होइन यसरी भ्यालुजहरू निकाल्छु अब यो भनेको चाहिँ चेन्ज भएको भ्यालुजहरू मैले देखाउन खोजेको ठिक छ अब यहाँनिर चेन्ज भयो है अब मैले चेन्ज गर्नुपर्ने त्यही हो अब यो एउटा इलिमेन्ट चेन्ज गर्नुपऱ्यो होइन यो एउटा इलिमेन्ट चेन्ज नि त्यही हो माथिको युज गर्छु रो फोरमा मैले के सरी रो थ्रीमा मैले के गर्छु रो थ्रीमा मैले रो थ्री माइनस ए थ्री टू बाई ए टू टू वान टाइम्स रो टू गर्छु यसले मलाई के भ्याल्युजहरू दिन्छ त हेर्नुहोस् त यहाँनिर ए वान वान ए वान टू ए वान थ्री बी वान आउँछ यहाँ ए टु टू वान आउँछ ए टू थ्री वान आउँछ बी टू वान आयो यहाँ जिरो आयो यहाँ ए थ्री थ्री डबल लेखौँ अनि यहाँनिर बी थ्री डबल लेखौँ अब यसपछि त हेर्नुहोस् न यहाँनिर ए थ्री थ्रीसँग एसोसिएटेडको भ्यालु आउँछ अब यहाँको भ्यालु चाहिँ हामी माथि पुट गर्छौँ यहाँ आएको भ्याल्युजहरू माथि पुट गरेर भ्यालुजहरू निकाल्न सक्छौँ हामीले फाइनल्ली यहाँनिर इक्वेसन कसरी लेख्न सक्छौँ हेर्नुहोस् त ए वान वान एक्स वान प्लस ए वान टू एक्स टू प्लस ए वान थ्री एक्स थ्री इक्वल्स टू बी वान हुन्छ त्यसै गरी यहाँनिर ए टु टू वान एक्स टू प्लस ए टू थ्री वन एक्स थ्री इक्वल्स टू बी टू डैस आस गी फाइनली ए थ्री थ्री डबल डैस एक्स थ्री इक्वल्स टू बी थ्री डबल डैस आब यहाँ बड़ा हमारे एक्स थ्री को भेलू आयो ठीक एक्स थ्री को भेलू के आने गयो बी थ्री डबल डैस बाई ए थ्री थ्री डबल डैस यो दुईटै कन्सटेन्ट हो बी थ्री डबल ड्यास र ए थ्री डबल ड्यास भनेको त कन्सटेन्ट हो यहाँबाट भ्यालु निकाल्न सक्यो त्यसै गरी एक्स टूको भ्यालु हामीले कसरी निकाल्न सकिन्छ बी टू ड्यास माइनस ए टु थ्री ड्यास यक्स थ्री डिभाइडेड बाई ए टू डबल ड्यास अब यहाँबाट यक्स थ्रीको भ्यालु निक्लिन्छ नि एक्स थ्रीको भेल्यु यहाँनिर पुट गर्ने होइन त्यो भ्यालु यता पुट गरिसके त भ्यालु निकाल्न सक्यो एक्स वानको भ्यालु बी वान माइनस ए वान टू एक्स टू माइनस ए वान थ्री एक्स थ्री डिभाइडेड बाई ए वान वान गर्ने एक्स टू एक्स थ्रीको भ्यालु निकाल्यो ओ यही प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ ब्याक सब्स्टिट्युसन भनेर भन्छौँ ठिक छ ब्याक सब्स्टिट्युसन अनि यहाँ एउटा कुरा के पनि छ भने जुन हाम्रो यो इलिमेन्ट्सहरू छ नि डायग्नल इलिमेन्ट्सहरू यो डायग्नल इलिमेन्ट्सहरूलाई चाहिँ हामी के भन्छौँ त पिभोट इलिमेन्ट्सहरू भन्छौँ ठिक छ यही डायग्नल इलिमेन्ट्सहरू युज गरेर हामीले तलको इलिमेन्ट्सहरू यदि अप्पर ट्राइङ्गुलर बनाइरहेछौँ भने तलको इलिमेन्ट्सहरूलाई हामी जिरो बनाउँछौँ होइन यसरी तलको इलिमेन्ट्सलाई जिरो बनाउने प्रोसेस हामीले केले क्यारी आउट गर्छौँ भन्दा पिबोट इलिमेन्ट्सहरूले र यो पिबोट इलिमेन्ट्सहरू भनेको डायग्नलको इलिमेन्ट्सहरू हो ठिक छ यदि हाम्रो पिबोट इलिमेन्ट्सहरूको भ्यालु नै जिरो हुन गयो भने चाहिँ हाम्रो इक्वेसनको फेरि सोल्युसन हुँदैन ठिक छ त्यसैले हाम्रो पिबोट इलिमेन्ट्सहरू नन जिरो हेर्नुपर्ने हुन्छ जिरो नै भयो भने त सोलुसन छैन भन्ने तर त्यसमा चाहिँ ख्याल गर्नुपर्छ चा, त्यो जिरो छ कि छैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ है जिरो छ भने चाहिँ के आउँछ त भ्यालु आउँदैन अब विभिन्न इल कन्डिसनहरू पनि हुनसक्छ तपाईँहरूले क्लास टुवेल्भको सिस्टम अफ लिनियर इक्वेसन्सहरूमा पनि हेर्नु भएको छ होला होइन त्यहाँनिर विभिन्न इल कन्डिसन्सहरू आउँछ जस्तै एकदमै ठुल्ठुलो भ्यालुहरू आइदिने होइन हो त्यस्तो केसेसहरू सक्छ है अब यति हेरिसकेपछि हाम्रो अर्को काम भनेको चाहिँ के हो भन्दाखेरि एउटा इक्जाम्पल हेर्छौँ हामीले चेक कलम मेथडबाट चेक कलम मेथडबाट हामीले के गर्छौँ सल्भ गर्छौँ इक्वेसन जस्तै हाम्रो इक्वेसन के छ यहाँनिर जिरो पोइन्ट थ्री फोर यक्स माइनस জিৰ পইণ্ট ফাইভ এট ৱাই প্লছ পইণ্ট নাইন ফ'ৰ জেড ইছ টু টু পইণ্ট জিৰ ছ জিৰ পইণ্ট টু পইণ্ট চেভেন এছ প্লি পইণ্ট ফ'ৰ টু ৱাই প্লছ ৱান থ্ৰী জেড ইক টু ৱান পইণ্ট ফাইভ ভাল ইট জিৰো এনছ জিৰো পইণ্ট ফাইভ ৱান ৱাই প্লছ পইণ্ট ফাইভ ফ'ৰ জেড ইছ টু जिरो पोइन्ट एट भनेर छ होइन यो तिनवटा इक्वेसनहरू छ अब चेक कलम मेथडमा जेनरली हामीले के गर्छौँ भने यसलाई एउटा कलम अथवा टेबल बनाएर सल्भ गर्ने काम गर्छौँ ठिक छ अब कति भन्दाखेरि हामीले जेनरली यहाँबाट निक्लिने रिजल्टहरू जुन हुन्छ त्यो रिजल्टहरूलाई टु डेसिमल प्लेसेसहरूसम्म लेख्ने काम गर्छौँ होइन चेक कलम मेथडमा टेबल बनाएर हामीले काम गर्छौँ जस्तै एउटा टेबल बनाएर हेरौँ है त कसरी काम हुँदो रहेछ भनेर रहे? सपोज यो हाम्रो एउटा टेबल भयो अलिकति यहाँनिर चाहिँ सानो बनाएर हेरौँ ठ्याक्कै हाम्रो इक्वेसन्सहरू पनि देखियोस् यतापट्टि हामीसँग दुई तिनवटा कुराहरू हुन्छ यही कुराहरू नै आउँछ सबैमा यहाँनिर लेखिने कुराहरू जे होस् कुनैमा पनि चेन्ज हुँदैन है त यसलाई सानो बनाऊ किनभने अरूको लागि अलिक स्पेस धेरै नै चाहिन्छ यहाँनिर अर्को आयो त्यसै गरी यतापट्टि के आउँछ भन्दा ल यसलाई अलिकति यता ल्याऊ यहाँनिर भ्यालुजहरू आयो होइन अब यहाँनिर के आउँछ भन्दा यहाँनिर यम छ है यहाँनिर अगमेन्टेड म्याट्रिक्स छ के छ अगमेन्टेड म्याट्रिक्स भनेर छ यहाँनिर के छ अगमेन्टेड म्याट्रिक्स भयो है अनि यतापट्टि हामीले के राख्छौँ भने चेक कलम भनेर राख्छौँ हामीले जुन माथि एप्लाई गऱ्यौँ त्यही मेथोड, मेथोड नै के गर्छौँ यहाँनिर हामीले युज गर्छौँ सुरुमा जुन हाम्रो म्याट्रिक्सको फर्मेटमा हामीले काम गराएको थियौँ अथवा एउटा जेनरल सोलुसन निकाल्ने काम गराएका थियौँ यहाँ त्यही जेनरल सोलुसनलाई नै एउटा टेबलको फर्ममा कोफिसियन्ट्सहरू लेखेर नै हामीले एप्लाई गऱ्यौँ भने त्यो चेक कलम मेथड हुन जान्छ है सुरुमा फर्स्ट इक्वेसनको के लेखौँ भ्यालुजहरू लेखौँ कोफिसियन्टहरू जस्तै जिरो पोइन्ट थ्री फोर भनेर छ त्यसै गरी अर्को भनेको माइनस जिरो पोइन्ट फाइभ एट भनेर छ त्यसै गरी जिरो पोइन्ट नाइन फोर छ र यतापट्टि टु पोइन्ट जिरो भनेर छ त्यसपछि अर्को भनेको हाम्रो जिरो पोइन्ट टू सेभेन छ अनि जिरो पोइन्ट फोर टू छ जिरो पोइन्ट वान थ्री छ र वान पोइन्ट फाइभ छ अर्को के हुन्छ हाम्रो जिरो पोइन्ट जिरो हुन्छ माइनस जिरो पोइन्ट फाइभ वान हुन्छ जिरो पोइन्ट फाइभ फोर हुन्छ र जिरो पोइन्ट एट हुन जान्छ है अब यो हाम्रो मेन भ्यालुजहरू भयो होइन अब यम वान र यम टू भेट्नु पऱ्यो हामीले है एम वान र यम टू भेट्न हामी के गर्छौँ यम वान भेट्दाखेरि हामीले यहाँ माइनस जिरो पोइन्ट टु सेभेन डिभाइडेड बाई जिरो पोइन्ट थ्री फोर गर्न सकिन्छ इक्वेसन वानमा हामी त्यो काम गर्छौँ इक्वेसन वानमा हामीले यो मल्टिप्लाई गऱ्यौँ भने र इक्वेसन टूसँग एड गर्दाखेरि जे होस् भ्यालु जिरो आउँछ होइन यो मेरो इक्वेसन वान भयो यो टु भयो र यो थ्री भयो र हामीले यदि गस इलिमिनेसन मेथड युज गरिरहेछौँ भने ब्याकवर्ड सब्सटिच्युसनको मेथड अनुसार माथिको युज गरेर तलको दुइटा इलिमेन्ट्सहरूलाई जिरो बनाएर काम गर्न सकिन्छ होइन यो भयो एउटा इक्वल टु हामीले यसलाई के लेख्न सक्छौँ त क्यालकुलेसन गर्न सकिन्छ यसलाई अर्कोमा सपोज अब यो यम टू हो यम टूमा हामीले टू के गर्छौँ माइनस जिरो पोइन्ट टू फोर डिभाइडेड बाई जिरो पोइन्ट थ्री फोर भनेर लेख्न सक्छौँ होइन यही भ्यालुजहरू नै जेनरली यहाँनिर आउने हो होइन अब के के कामहरू गर्ने भन्ने कुरा सपोज एकैछिनमा यहाँनिर हेरिहाल्छौँ हामीले यहाँनिर मैले यसलाई डिभाइड गरिदिएँ ताकि हाम्रो फर्स्ट स्टेपमा हामीले के के कुराहरू लेख्यौँ अथवा सोच्यौँ भन्ने कुराहरू त्यहाँनिर दिन्छौँ त्यसपछि आउँछ फर्स्ट स्टेजको पालो फर्स्ट स्टेज भनेको हामीले फर्स्ट इक्वेसन युज गरेर तलको दुइटा इक्वेसनबाट एक्सलाई हटाउने काम गर्नुपर्ने हुन्छ है फर्स्ट इक्वेसन युज गरेर हामीले एक्सको भ्यालुलाई के गर्नुपर्ने हुन्छ एलिमिनेट गर्नुपर्ने हुन्छ अब एलिमिनेट गर्नको लागि हामीले यहाँनिर के गर्नु पऱ्यो यम वानले माथि मल्टिप्लाई गर्ने र तलतिर ज्याम्मा सप्ट्राक्सन गरिदिने ठिक छ यम वानले माथि मल्टिप्लाई गर्ने र तलतिर सप्ट्राक्सन गर्ने काम गर्न सकिन्छ कसरी हुन्छ होला त यो काम भन्ने कुराहरू है त जस्तै यहाँनिर के आ, के छ त हाम्रो जिरो पोइन्टले नै लेखौँ जिरो पोइन्ट थ्री फोर छ माइनस जिरो पोइन्ट फाइभ एट छ जिरो पोइन्ट नाइन फोर छ टु पोइन्ट जिरो छ अब तपाईँले यो यम वान माथि मल्टिप्लाई गर्ने र यो सेकेन्डमा गएर के गर्ने त एड गरिदिने हो गौर त्यो गर्दा यहाँनिर आउँछ यहाँनिर फर्स्ट इलिमेन्टमा हेर्नुहोस् त एम वान मल्टिप्लाइ गऱ्यौँ भने माइनस जिरो पोइन्ट सेभेन आउँछ माइनस जिरो पोइन्ट टु सेभेन र प्लस जिरो पोइन्ट सेभेन भनेको जिरो आयो माथि गर्नुभयो भने तपाईँले समथिङ भ्यालु आउँछ यसले हामीले जिरो पोइन्ट एट एट दिन्छ यहाँनिर त्यसै गरी यतापट्टि के आउँछ माइनस जिरो पोइन्ट सिक्स टू आउँछ र यतापट्टि माइनस जिरो पोइन्ट जिरो एट एट भनेर आउँछ होइन यति काम गरिन्छ त्यसै गरी यहाँनिर हामीले के गरिन्छ भने माइनस जिरो पोइन्ट टु फोर चाहिँ त्यही काम गर्ने हो सरी यहाँनिर जिरो पोइन्ट टु जिरो हो है त जिरो पोइन्ट जिरो हुन्छ एम टूले जिरो पोइन्ट थ्री फोरमा हामीले सबट्र्याक गऱ्यौँ भने यहाँनिर हाम्रो जिरो पोइन्ट टु जिरो यतापट्टि जिरो पोइन्ट थ्री फोर यतापट्टि होइन गरेर सबट्र्याक गरिदियौँ भने यहाँनिर जिरो आउँछ त्यसपछि अर्को के आउँछ माइनस जिरो पोइन्ट वान सेभेन आउँछ माइनस जिरो पोइन्ट जिरो वान आउँछ र माइनस जिरो पोइन्ट थ्री एट भनेर आउँछ होइन यो भ्यालुजहरू हाम्रो आउँछ चारवटा भ्यालुजहरू ठिक छ सिम्पल कुरा त त्यस्तो केही पनि गाह्रो छैन जस्ट तपाईँले यदि म्याट्रिक्सको नोटेसन अनुसार काम गर्न सक्नुहुन्छ भने केही पनि फरक पर्दैन त्यसपछि आउँछ हाम्रो थर्ड स्टेज सरी सेकेन्ड स्टेज माथिको त प्रिपरेसन स्टेज जस्तो भयो होइन तल अब यहाँनिर हेरौँ है त अब तो पहला थाने गर गर के गर माथी को ता यूज़ गर यूज़ गर के काम हुँदो रहेछ फर्स्ट स्टेजमा हामीले यक्सलाई इलिमिनेट गऱ्यौँ अब सेकेन्ड स्टेजमा त तपाईँलाई थाहा नै भइसक्यो हामीले वाइलाई इलिमिनेट गर्छौँ ठिक छ वाइलाई इलिमिनेट गर्दा हामीले के गर्छौँ भने माथिको इक्वेसन वान त युज गर्दैनौँ हामी तलको इक्वेसनहरू युज गरेर इलिमिनेट गर्छौँ के गर्न सकिन्छ यम थ्री इक्वल्स टु जिरो पोइन्ट एट एट बाई जिरो पोइन्ट वान सेभेन गर्ने सरी उल्टो चाहिँ भएछ है जिरो पोइन्ट वान सेभेन जिरो पोइन्ट वान सेभेन डिभाइडेड बाई जिरो पोइन्ट एट एट गर्दाखेरि जिरो पोइन्ट एट एट क्यान्सल हुन्छ र तल एडिसन गऱ्यो भने जिरो आउँछ होइन त्यसैले अब यहाँको भ्यालुजहरू के के हुन्छ त थर्ड स्टेजमा भन्दा जिरो पोइन्ट थ्री फोर माइनस जिरो पोइन्ट फाइभ एट जिरो पोइन्ट नाइन फोर टु पोइन्ट जिरो यहाँनिर जिरो जिरो पोइन्ट एट एट माइनस जिरो पोइन्ट सिक्स टू माइनस जिरो पोइन्ट जिरो एट एट यहाँ जिरो आउँछ यहाँ जिरो आउँछ यहाँनेरि माइनस जिरो पोइन्ट वान थ्री आउँछ र माइनस जिरो पोइन्ट फोर जिरो भनेर आउँछ यति कामै त हो गर्नुपर्ने होइन यति काम गरिसकेपछि त हाम्रो जस भ्याल्युजहरू मजाले आइपुगिहाल्छ नि होइन कस्तो कस्तो भ्यालुजहरू आइपुग्यो के के भ्यालुजहरू आउँछ भन्ने कुराहरू हामीले यहाँबाट हेर्न सकिहाल्छौँ होइन अब हाम्रो एउटा बाँकी रहेको भनेको के छ त कलम चेक कलमहरूमा के गर्न सकिन्छ भन्ने कुराहरू जस्तै मैले तपाईँहरूलाई भ्यालुजहरू के क्यालकुलेट हुन्छ भन्ने कुराहरू देखाएको छैन होइन कसरी क्यालकुलेसन हुन्छ भनेर देखाएको छैन यसलाई यसरी गर्न सकिन्छ जिरो पोइन्ट टु सेभेन यहाँनिर हाम्रो जिरो पोइन्ट माइनस यहाँनिर माइनस जिरो पोइन्ट टु सेभेन अनि जिरो पोइन्ट टू सेभेन डिभाइडेड बाई जिरो पोइन्ट थ्री फोर जिरो पोइन्ट जिरो पोइन्ट सेभेन डिभाइडेड बाई जिरो पोइन्ट थ्री फोर गऱ्यो भने अब जिरो पोइन्ट सेभेन नाइन भनेर आउँछ होइन जिरो पोइन्ट सेभेन नाइनले तपाईँले काम गरिराख्नु भएको छ अथवा जिरो पोइन्ट सेभेन नाइन फोरले तपाईँले काम गरिराख्नु भएको छ यो भनेको हाम्रो यम वान भनेको के आउन गयो त्यहाँ माइनस जिरो पोइन्ट सेभेन नाइन फोर आउन गयो त्यसै गरी यम टू भनेको के हुन्छ हाम्रो जिरो पोइन्ट टू जिरो डिभाइडेड बाई जिरो पोइन्ट थ्री फोर आउन जान्छ यो भनेको जिरो पोइन्ट फाइभ एट एट आउन जान्छ यो भनेको जिरो माइनस जिरो पोइन्ट फाइभ एट एट आउन जान्छ ठिक छ अनि यहाँनेरि हामीले त्यही भ्यालुजहरू पर्ने हो जस्तै यो एमवान भनेको के हो त माइनस जिरो पोइन्ट सेभेन नाइन फोर र यम टू भनेको माइनस जिरो पोइन्ट फाइभ एट एट हो होइन यही भ्यालुजहरू युज गरेर हामीले काम गरायौँ यहाँ ठिक छ कुरा क्लियर छ त्यसपछि अब हाम्रो यो यतापट्टिको यमको भ्यालुजहरू सक्यो अब यसको युज गरेर हामीले यो चेक कलममा कसरी काम गर्न सकिन्छ होइन राउन्ड अप्सहरू अथवा रेजिडुअल्सहरूको कुराहरू आदि इत्यादि कुराहरू सबै हामीले चाहिँ यसमा हामीले चेक गरेर लेख्नुपर्ने हुन्छ जस्तै हामीले के गर्ने भने नि सबैले एडिसन गरेर ठ्याक्कै चेक कलममा राख्ने किन यो काम गरेको भन्ने कुरा हामी ठ्याक्कै थाहा था पाइहाल्छौँ जिरो पोइन्ट थ्री फोर मा प्लस माइनस जिरो पोइन्ट फाइभ एट प्लस जिरो पोइन्ट नाइन फोर र टू एड गऱ्यौँ भने हामीले यहाँनिर कति पाउन जान्छौँ 2.70 पोइन्ट सेभेन जिरो भनेर पाउँछौँ यहाँनेरि टु पोइन्ट थ्री टू भनेर पाउँछौँ र यहाँनिर वान पोइन्ट जिरो थ्री भनेर पाउँछौँ ठिक छ सिम्पल हो तपाईँले सबै यो भ्यालुजहरू के गर्ने एड गर्ने ड्याङ्गल लेखिदिने ठिक छ चेक कलममा ठ्याक्कै एड गरेर लेखिदिने यसपछि अब हाम्रो दोस्रो चेक कलममा हामीले के आ, मा के भ्याल्युजहरू लेख्छौँ होला त भन्ने कुराहरू चाहिँ यहाँनिर हेरौँ सुरुमा हाम्रो जुन टु पोइन्ट सेभेन जिरो छ माथि होइन र यतापट्टि माइनस यो भ्यालुजहरू छ यो भ्याल्युजहरू युटिलाइज गरेर हामीले तलको भ्यालुजहरूलाई के गरिरहेछौँ जिरो बनाइरहेछौँ होइन हो त्यसरी हामीले जिरो बनाउने कामहरू यहाँनिर गरिरहेछौँ अब यो भ्यालुजहरूलाई हामीले जिरो बनाउँदाखेरि कसरी यहाँनिर हामीले काम गरिरहन्छौँ होला त भने जस्तै ल यहाँनिर हाम्रो के छ टु पोइन्ट सेभेन जिरो टाइम्स माइनस जिरो पोइन्ट सेभेन नाइन फोर प्लस टु पोइन्ट थ्री टू गरिन्छ होइन माथिको भ्यालुजमा माथिको भ्यालुमा माइनस जिरो पोइन्ट सेभेन नाइन फोर मल्टिप्लाइ गरिन्छ र तल टु पोइन्ट थ्री टू चाहिँ टु पोइन्ट थ्री टूमा गएर झ्याउमा एड गरायो नि त हामीले हो त्यो भेल्यु यहाँनिर लेख्या हो हामीले ठिक छ यति भ्यालु लेख्यो त्यसै गरी यो थर्डमा हामीले के गर्छौँ भने टु पोइन्ट सेभेन जिरो छ टाइम्स माइनस जिरो पोइन्ट फाइभ एट एट छ प्लस हामीले के गर्छौँ यहाँ वान पोइन्ट जिरो थ्री गर्छौँ सिम्पल यही भ्यालुजहरूलाई युज गरेर हामीले काम गरायो माथिकोमा त खासै त्यस्तो केही पनि काम गराएको छैन यति गर्दा हुन्छ त्यसै गरी थर्डमा थर्डमा जिरो पोइन्ट वान सेभेन यतापट्टि हाम्रो तपाईँ यमको भ्यालुमा हेर्नु जिरो पोइन्ट वान सेभेन डिभाइडेड बाई जिरो पोइन्ट एट एट कति हुन जान्छ यो भ्यालुलाई थ्री डेसिमल प्लेससम्म लेख्यो भने जिरो पोइन्ट वान नाइन थ्री हुन जान्छ अब हामी यो इक्वेसन टू युज गरेर इक्वेसन थ्रीमा के गर्छौँ जिरो निकाल्ने काम का गर्छौँ र यतापट्टिको भ्यालुजहरूको समहरू केही त छ हामीसँग जस्तै यतापट्टिको सम गर्दा यहाँ फाइनल्ली के आउँछ भने माइनस जिरो पोइन्ट फाइभ थ्री टाइम्स माइनस जिरो पोइन्ट फाइभ थ्री यस्तै भ्यालुज आउँछ जस्तै यसलाई हामी स्टेप वाइजै गर्ने हो भने जिरो पोइन्ट जिरो पोइन्ट थ्री फोर माइनस जिरो पोइन्ट फाइभ एट प्लस जिरो पोइन्ट नाइन फोर प्लस टू गरियो टु पोइन्ट सेभेन त हो पोइन्ट सेभेनै आउने हो ठिक छ यति भ्यालु ठिक छ जिरो मा जिरो पोइन्ट एट जीरो पोईंट जीरो पोईंट एट सेकेन्डमा हेर्नुहोस् माइनस जिरो पोइन्ट सिक्स टू अनि माइनस जिरो पोइन्ट जिरो एट एट भनेर छ जिरो पोइन्ट वान सेभेन टू आउँछ यो जिरो पोइन्ट वान सेभेन टू जस्तो भयो उतापट्टि के छ जिरो पोइन्ट वान थ्री प्लस जिरो पोइन्ट फोर जिरो गऱ्यो भने जिरो पोइन्ट फाइभ थ्री आउँछ ठिक छ यहाँनिर तलको यसको सम भनेको चाहिँ माइनस जिरो पोइन्ट फाइभ थ्री भनेर आउँछ अब यो इक्वेसनबाट हामीले के हटाउनु पर्नेछ जिरो पोइन्ट वान थ्री हामीले के गर्नु पर्ने छ हटाउनु पर्नेछ अब यो जिरो पोइन्ट वान थ्री हामीले कसरी हटाउँछौँ त यो माथिको भ्यालु युज गरेर हामीले हटाउनु पर्ने हुन्छ होइन हो त्यो हटाउनको लागि जिरो पोइन्ट हामीले के गर्छौँ यहाँ या माथि हेर्नुहोस् त जिरो पोइन्ट एट एट डिभाइडेड बाई जिरो पोइन्ट वान सरी जिरो पोइन्ट वान सेभेन डिभाइडेड बाई जिरो पोइन्ट एट एट गर्छौँ जिरो पोइन्ट वान नाइन थ्री के गर्नुपर्ने हुन्छ मल्टिप्लाई गर्नुपर्ने हुन्छ ठिक छ ओ यसरी गर्दाखेरि हाम्रो यहाँनिर माइनस जिरो पोइन्ट फाइभ थ्री इन्टु माइनस जिरो पोइन्ट यहाँनिरको भ्यालु तलको त बुझ्नुभयो होला यहाँनिर त जस्ट हामीले सबट्र्याक्सन गऱ्यौँ यहाँनिर चाहिँ हाम्रो के आउँछ भने माइनस जिरो पोइन्ट फाइभ थ्री छ टाइम्स जिरो पोइन्ट वान नाइन थ्री छ होइन प्लस जिरो पोइन्ट वान सेभेन टू हुन्छ होइन यो भ्यालुजहरू यहाँनिर निक्लिन्छ अब ब्याक सब्सटिट्युसनबाट हामीले यहाँको सबै भ्याल्युजहरू निकाल्न सकिहालिन्छ माइनस जिरो पोइन्ट वान थ्री जेड छ अनि इक्वल्स टू भयो यताबाट जिरो पोइन्ट एट एट भयो है यो भ्यालुजहरू आयो चेक भनेको के भयो सम अफ द ओरिजिनल थ्री इक्वेसन्सहरू निकालेर हाम्रो भ्यालुजहरू निकाल्ने जिरो पोइन्ट एट वान एक्स हुन गयो है सिक्स सेभेन एट जिरो पोइन्ट एट वान एक्स माइनस जिरो पोइन्ट सिक्स सेभेन प्लस वान पोइन्ट सिक्स वान जेड अब यसको भ्यालुजहरू के के आउँछ त्यो लेखौँ है त्यहाँ सुरुमा ब्याक सब्सटिच्युसन कसरी गऱ्यौँ ब्याक सब्सटिच्युसनमा माइनस जिरो पोइन्ट वान थ्री जेड इक्वल्स टु कति छ हाम्रो माइनस जिरो पोइन्ट फोर जिरो छ त्यसै गरी जिरो पोइन्ट एट एट माइनस यो भनेको जेड नियरली इक्वल्स टु थ्री पोइन्ट वान भनेर छ जिरो पोइन्ट एट एट माइनस जिरो पोइन्ट सिक्स टू टाइम्स थ्री पोइन्ट वान इक्वल्स माइनस जिरो पोइन्ट जिरो एट एट आउँछ र यसले हामीले वाइको भ्यालु कति दिन्छ 2.1 पोइन्ट वान भनेर दिन्छ त्यसै गरी अर्को भनेको जिरो पोइन्ट थ्री फोर यक्स माइनस जिरो पोइन्ट फाइभ एट टाइम्स टु पोइन्ट वान प्लस जिरो पोइन्ट नाइन फोर टाइम्स थ्री पोइन्ट वान इक्वल्स टु पोइन्ट जिरो छ र यसले हामीलाई यक्सको भ्यालु कति दिन्छ जिरो पोइन्ट एट नाइन भनेर दिन्छ सिम्पल तपाईँहरूले यो तिनवटा इक्वेसन लेखेर कामै त गर्ने हो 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 होइन सुरुमा यो एउटा इक्वेसन यहाँ हेर्नुहुन्छ त्यसपछि यो एउटा भयो त्यसपछि फाइनली यो एउटा भयो यहाँनिर भ्यालुजहरू पुट गर्ने हो त्यसपछि भेल्युजहरू चेक गर्नुपर्ने हुन्छ है भेल्युजहरू चेक गर्नको लागि हामीले सम अफ थ्री इक्वेसन्स भन्ने कुराहरू निकाल्छौँ सम अफ थ्री इक्वेसन्सहरू निकाल्दा के गर्छौँ त यहाँनिर हाम्रो सम अफ थ्री इक्वेसन्सहरू भनेपछि के के आउँछ होला त यदि तिनटै इक्वेसनलाई हामीले सम गर्ने हो भने जिरो पोइन्ट एट वान यक्स आउँछ तिनवटै इक्वेसनलाई सम गरिदिनु के जिरो पोइन्ट एट वान यक्स अनि माइनस जिरो पोइन्ट सिक्स सेभेन प्लस वान पोइन्ट सिक्स वान जेड इक्वल्स टू फोर पोइन्ट थ्री आउँछ अब यहाँनिर भेल्युजहरू हाल्नुहोस् हाम्रो यक्स वाइ जेडको तपाईँले भ्यालुजहरू पुट गर्नुहोस् के के हुन्छ जिरो पोइन्ट एट वान टाइम्स जिरो पोइन्ट एट नाइन माइनस जिरो पोइन्ट सिक्स सेभेन टाइम्स टू पोइन्ट वान प्लस वान पोइन्ट सिक्स वान टाइम्स थ्री पोइन्ट वान इक्वल्स टू फोर पोइन्ट थ्री जिरो नाइन भनेर आउँछ ठिक छ कुरा बुझ्नुभयो तपाईँले यो चेक कलमको प्रोसेस वाइज ठिक छ म एकचोटि अन्तिममा फेरि एक्सप्लेन गरिदिन्छु तपाईँले के गर्नुभयो ब्याक्स सफ्सटिट्युसनको इक्वेसनहरू लेख्नुभयो हाम्रो सेकेन्ड स्टेजकोबाट त्यहाँबाट भ्यालुजहरू निकाल्नुभयो त्यसपछि चेक गर्नको लागि तपाईँले तिनवटै इक्वेसनलाई सम गर्नुभयो एक्सको पोर्सन वाइको पोर्सन जेडको पोर्सन सम गरेर इक्वेसन निकाल्नु भयो त्यहाँनिर एक्स वाइ जेडको भ्यालु हालेर कति आयो त हेर्नुहोस् त हुनुपर्ने फोर हो तर कति आयो फोर थ्री जिरो नाइन आयो अब यसपछि आउँछ कन्सेप्ट हाम्रो रेजिडुअल्सको कन्सेप्ट आउँछ के भन्छ त रेजेडुअल्सको कन्सेप्टले भन्दा रेजिडुअल्स भनेको चाहिँ केही कुरा बाँकी रहनु होइन जस्तै हामीले यहाँनिर एकुरेसी नि छ हाम्रो सोलुसन त कतिको एकुरेट छ भन्ने कुरा त हामीलाई चाहिन्छ एकुरेट सोलुसनले हामीलाई एकुरेट कामहरू गर्न दिन्छ होइन तर जुन मेथड हामीले यहाँनिर युटिलाइज गरिरहन्छौँ त्यो शत प्रतिशत एुरेट हुँदैन किनभने त्यसको लागि हामीले सबै डेसिमल प्लेसेसहरू लिनुपर्ने हुन्छ ठिक छ जे जे डेसिमल प्लेस जति जति डेसिमल प्लेसहरू छ त्यो सबै कुराहरू हामीले युज गर्नुपर्ने हुन्छ है हो त केमा आउँछ त रेजेडुअल्सको कुरा भयो होइन हामीले रेजेडुअल्समा के गर्नुपर्ने हुन्छ एकुरेसी जज गर्छौँ एुरेसी जज गर्नको लागि हामीले यो लेफ्ट ह्यान्ड साइडमा भ्यालुजहरू पुट गर्छौँ र राइट ह्यान्ड साइडमा कम्पेयर गर्न सक्छौँ होइन हो त्यसरी चेक गर्छौँ अथवा तपाईँले प्रत्येक इक्वेसनमा भ्यालु अझ भेल्युजहरू हालेर चेक पनि गर्न सक्नुहुन्छ कति कति डिफ्रेन्सहरू आउँछ भनेर र यो नै हाम्रो के भयो त जहाँ भनेको हाम्रो चेकसम्मको कुरा भयो नि यो चेकसम्मको कुरा चाहिँ हाम्रो चेक कलम मेथड भयो ठिक छ चेक कलममा के गर्नु रहेछ सुरुमा सबैको यसरी सम लेख्ने होइन भ्यालुजहरूको सम लेख्ने त्यसपछि हाम्रो जुन यहाँनिर भ्यालुजहरू युज गर्नुहुन्छ त्यो भेल्युजहरू ठ्याक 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 योसँग मल्टिप्लाई भएर सम भइरहेको छ हो त्यो कुरा लेख्ने प्लस तलको त्यसपछि यो भयो त्यसपछि यहाँ पनि त्यही काम भइरहेको छ होइन यो भ्यालु छ यो भ्यालु छ यहाँनिर चाहिँ यो मल्टिप्लाई भएर माथिको सम भइरहेको छ होइन हो त्यही कुराहरू तपाईँहरूले लेखेर यो चेक कलम मेथडलाई सल्भ गर्न सक्नुहुन्छ ठिक छ यहाँनिर तपाईँहरूलाई कुनै चेक कलम मेथडहरू सल्भ गर्न आएन अथवा गसियन इलिमिनेसन आएन इक्लियो फर्मको कुराहरू आएन भने तपाईँहरूले हामीलाई दुःखसँग सोध्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले बुझिनँ यसमा अलिकति एक्सप्लेन गर्दै गए हुन्थ्यो भनेर मैले एउटा एउटा इक्जाम्पल्सहरू सल्भ गर्दै किनभने यो इक्जाम्पल्सहरू गरेर तपाईँहरूले अरू प्रब्लम्सहरू गर्न सक्नुहुन्छ अब क्लास टुवेल्भको जुन तपाईँहरूले लिनियर इक्वेसन्सहरूमा कन्सिस्टेन्सीको कुराहरू इल कन्डिसनको कुराहरू पढ्नु भएको छ त्यसलाई यहाँनिर चाहिन्छ किनभने कुनै कुनै इक्वेसन सल्भ गर्दाखेरि त्यो कुराहरूसँग डिल पर्ने हुन्छ है त्यसैले त्यस्तो खालको क्वेसन्सहरू पनि तपाईँहरूसँग छ भने हामीलाई पठाउन सक्नुहुन्छ ठ्याक्कै हामी सल्भ गरेर तपाईँहरूलाई पठाइदिन्छौँ यस्तो खालको हो यसरी सल्भ गर्न सकिन्छ भनेर सो आज हामीले के हेऱ्यौँ भने त एक्लियन फर्म र गस इलिमिनेसन मेथडको थ्योरिटिकल पोर्सन्सहरू र कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू पनि हेऱ्यौँ रेजिडुअल्सहरूको बारेमा हेऱ्यौँ चेक कलम मेथडहरू पाइबोट इलिमेन्ट्सहरूको बारेमा पनि हेऱ्यौँ यहाँसम्म केही प्रब्लम छ भने कमेन्ट गर्नुहोला अथवा नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कल गर्न सक्नुहुन्छ सो थ्याङ्क यू फर वाचिङ